Hey guys, namaste. This is Santosh. Welcome back to my YouTube channel, Micro Shine. Okay, आजको यस भिडियोमा तपाईलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र आजको यस भिडियोमा म तपाईहरुलाई एउटा एप्लिकेसनलाई चाहिँ एउटै एन्ड्रोइडबाट चाहिँ तपाईले कसरी दुईटा एप्लिकेसनलाई एक्सेस गरेर चलाउन सकिन्छ यो प्रोसेस बताउन गइरहेको छु। यदि तपाई पनि इन्ट्रेस्ट हुनुहुन्छ भने यो भिडियोलाई कम्प्लिटली हेर्नु होला। र यो चाहिँ के कतिखेर चाहिँ एकदम युजेबल छ भन्दाखेरि तपाईले फेसबुकको दुईटा एकाउन्ट छ, तपाईले लगइन लगआउट नगरिकन दुईटैलाई एकैचोटी एक्सेस गरेर एउटै फोनबाट तपाईले मजाले एक्सेस गरेर चलाउन सक्नुहुन्छ। साथसाथै तपाईले WhatsApp अरु कुनै पनि Instagram या त कुनै पनि हामीले डुअल एकाउन्टहरु हुँदाखेरि चाहिँ मजाले एक्सेस गरेर चलाउन सकिन्छ। यसको धेरै नै लाभ छ र त्यो प्रोसेस मैले कसरी बताउन सकिन्छ तपाईलाई A to Z प्रोसेस बताउन गइरहेको छु। यो भन्दा अगाडि पनि मैले तपाईलाई सर्टको थ्रु एकपल्ट मैले इन्फो दिइसकेको थिएँ। यदि तपाई त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ तपाईले कम्प्लिटली प्याकेज फुल डिटेल A to Z हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले केही गर्नु पर्दैन, आफ्नो फोनको सेटिङमा जाने र एन्ड त्यसपछि तपाईले यस्तो इन्टरफेस खुलेर डेफिनेटली आउनेछ। तपाईले अलिकति आफ्नो फोनको स्क्रिनलाई स्क्रल गर्दिने र एप्लिकेसन यहाँनिर एप्लिकेसन देख्न सक्नुहुन्छ। यो हर मान्छेको हर फोनमा छ। एप्लिकेसनमा गइसकेपछि तपाईले यसलाई ट्याप गर्दिने है त। एन्ड यहाँनिर धेरै अप्सन आउँछ। मेरो एप्रोक्स 7-8 वटा यो फिचरहरु इनेबल भएको छ, मतलब फिचरहरु आएको छ। त्यसमा तपाईले मेरो थर्ड लास्टमा देख्न सक्नुहुन्छ डुअल एप्लिकेसन, यसलाई क्लिक गर्दिने र अब तपाईले यहाँनिर कसरी एक्सेस कुनलाई गर्न चाहनु भएको छ त्यसलाई तपाईले गर्न सक्नुहुन्छ। जस्तै अहिले मैले यहाँनिर फेसबुक छ, यसलाई क्रिएटेड गरेको छ, यो शो गरेको मैले अलरेडी यसलाई चलाइसकेको छु है त। अब मैले यहाँनिर अरु कुनै एप्लिकेसनलाई पनि त्यसरी नै चलाउन किनेछ र अहिलेको केसमा तपाईले फर एक्जाम्पलको लागि दिन्छु म WhatsApp, यसलाई क्लिक गर्दिन्छु र डुअल एप भने यसलाई इनेबल गर्दिन्छु र अब तपाईले केही नै गर्न सक्नुहुन्छ। तल्लोपट्टि देख्न सक्नुहुन्छ क्रिएटेड डुअल एप्लिकेसन भनेर परमिसन दिइसक्यो है त। अब म ब्याक जान्छु एन्ड गइसकेपछि माथि तपाईले टपको लेफ्ट साइडको टपमा तपाईले डुअल एप्लिकेसन भनेर देखिसक्नु भएको छ, मतलब फेसबुकको एप्लिकेसनलाई देखिसक्नु भएको छ। र अब तपाईले WhatsApp को मैले अहिले भर्खर इनेबल गरे है त। तपाईले यहाँनिर एउटा WhatsApp देख्नुभयो। अब यसलाई म माथि स्क्रल गरेर देखाउँछु है त। र माथि तपाईले यहाँ हेर्न सक्नुहुन्छ एउटा चाबीको आइकन छ, यो भनेको त्यसैको कपी अर्को भर्जन हो। तपाईले यसमा फाल्टो एक्सेस गर्न सक्नुहुन्छ। जस्तै एउटा तपाईले दुईटा नम्बरबाट WhatsApp तपाईले खोल्नु भएको छ भनेपछि तपाईले दुईटै नम्बरलाई एकैचोटी एउटै फोनमा एक्सेस गर्न यो फिचरले चाहिँ तपाईलाई मद्दत गर्नेछ। यसको के लाभ छ भन्ने कुरा तपाईलाई मैले डिफाइन गरिसके। यदि तपाई अझै पनि कन्फ्युज हुनुहुन्छ भने कमेन्ट मार्फत तपाईले सोध्न सक्नुहुन्छ। यसको A to Z डिटेल म ब्रिफ तपाईलाई गर्ने नै छु त। आजको यो भिडियो तपाईलाई पक्कै पनि युजफुल लाग्यो होला, आई थिंक सो। र यस्तै युजफुल र इन्ट्रेस्टिङ टपिकमा भिडियोहरु चाहनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनु नबिर्सिनु होला। ओके, हस्त नमस्ते, जय नेपाल, टेक केयर, ह्याभ ग्रेट डे।